टिभी शो अ जर्नी थ्रु एक्जिस्टेन्स सिजन 2 को आजको अङ्कमा उपस्थित हुनुहुनेछ युवा पुस्तामाझ लोकप्रिय गजलकार प्रदीप रोदन पाण्डे। त्यसो त चर्चित होइन, प्यारो बन्न चाहने प्रदीप रोदन मूलत अहिले शिक्षण पेशामा आबद्ध छन्। आफू जहाँ जन्मिए त्यही माटोलाई आफूले केही दिनुपर्छ भन्ने सोचका उनी युवाहरूमाझ बढ्दो साहित्यको क्रेज देखेर खुसी छन्। समाज र विशेषतः युवा पुस्तालाई जागरुक गराउनका लागि गजल लेख्ने प्रदीपले देश, काल र परिस्थितिलाई आफ्नो शब्द मार्फत उतार्ने गरेको पाइन्छ। आज हामीले कार्यक्रममा उनै सेलिब्रेटी गजलकार प्रदीप रोदनका केही रचना प्रस्तुत गर्नुका साथै केही अन्तरङ्ग कुराकानी गर्ने प्रयास गरेका छौँ। आउनुस् उनलाई कार्यक्रममा स्वागत गरौँ। प्रदीप रोदनजी नमस्कार। नमस्ते सर, स्वागत छ कार्यक्रममा। हार्दिक धन्यवाद। हामीले तपाईँको बारेमा त अगाडि प्रोफाइलमा देखाइसक्यौँ। अहिले तपाईँ टिकटकमा खुब हिट हुनुहुन्छ होइन? तपाईँ भन्दा पनि तपाईँको सृजना भनौँ अझै। त्यति साह्रो अब यो हिटकै परिभाषाभित्र त पर्दिनँ, तर केही साथीहरूले मन पराइदिनु भएको छ। भनेको चाहिँ तपाईँ भन्दा पनि हाम्रो जेनेरेसन भनेको अहिले टिकटक पुस्ताले चाहिँ हजुर मैले त्यही भएर पनि यो अगाडि मैले चलाएको थिइनँ। लकडाउनको समयमा अब कम्तीमा सिर्जना चाहिँ त्यो हामीभन्दा कान्छो पुस्तासम्म पनि पुग्छ र पुर्याउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ मैले टिकटक विचार गरेको थिएँ। तपाईँ हामी भनेको त एउटै पुस्ता, अहिले युवा पुस्ता भन्छौँ नि हामी होइन? हजुर, हामीभन्दा पछाडिको जेनेरेसनहरू पनि हुनुहुन्छ टिकटक पुस्ता भनेर मैले भन्न खोजेको। हजुर हजुर। तपाईँले जुन शब्दहरू मार्फत समाजलाई झकझकाउनुहुन्छ, जुन ओजिला शब्दहरू मार्फत समाजलाई एउटा मार्गनिर्देश गर्ने काम गर्नुहुन्छ, हाम्रा पुस्ताहरू चाहिँ तपाईँको सृजनाबाट कति जागरुक भएको पाउनु भएको छ? यस्तो छ, ओहो भनेर चाहिँ निधारमै हात लिएर जाने त धेरै पाइन्छ होइन? ओहो हो नि त भन्ने खालको महसुससम्म गराउन सकिएको छ। अब एकाध केही व्यक्तित्वहरूमा अलिअलि ठिक हो, दाइले भन्नुभएको ठिक हो भन्ने खालको व्यवहारिक कुराहरू पनि देखिएको छ। दाइ यस्तो भयो नि, मैले त्यो यो सुनेपछि चाहिँ कम्तीमा यदिसम्म गर्न सकियो भन्ने एकाध घटनाहरू मात्र छ होइन? त्यस्तो चाहिँ। रोदनजी, आज तपाईँलाई मैले कार्यक्रममा आमन्त्रण गरिसकेपछि मैले पनि तपाईँलाई टिकटकमा तपाईँको सृजनाहरू राम्रो लागेर मैले तपाईँलाई सम्पर्क गरेको। त्यसकारण तपाईँलाई आज कार्यक्रममा आमन्त्रण गर्नुको उद्देश्य कुराकानी भन्दा पनि धेरै तपाईँको सृजनाहरू नै म सुन्छु, मेरा दर्शकलाई पनि सुनाउने प्रयास आज म गर्छु। मेरा दर्शकलाई पनि आजको कार्यक्रम निकै रोचक लाग्न सक्छ, किनभने तपाईँले आफ्ना ओजिला शब्दहरू मार्फत जसरी प्रस्तुत गर्नुहुन्छ आफ्नो सृजनाहरूलाई, मेरा दर्शकको लागि पनि आज निकै रोचक लाग्नेवाला छ। त्यसकारण ढिला नगरिकन कुराकानी त हामी गर्दै गरौँला। पहिलो सृजनाबाट नै सुरुवात गरौँ न। तपाईँको पहिलो सृजना वाचन गर्छु। फुलहरू उही रहन्छन्, फुलहरू उही रहन्छन्, न उही माली रहन्छ। फुलहरू उही रहन्छन्, न उही माली रहन्छ। को छ यो बगैँचा कसले सम्हालिरहन्छ? फुलहरू उही रहन्छन्, न उही माली रहन्छ। को छ यो बगैँचा कसले सम्हालिरहन्छ? म झन् उत्सुक हुन्छु रित्तिन लागेको देख्दा। म झन् उत्सुक हुन्छु रित्तिन लागेको देख्दा। धारामा हिँड्नु अघि गाग्री खाली रहन्छ। म झन् उत्सुक हुन्छु रित्तिन लागेको देख्दा। धारामा हिँड्नु अघि गाग्री खाली रहन्छ। हुरीमा छानो चेप्न काम आउला कुनै दिन। हुरीमा छानो चेप्न काम आउला कुनै दिन। छिमेकी मेरो बारीमा ढुङ्गा फालिरहन्छ। छिमेकी मेरो बारीमा ढुङ्गा फालिरहन्छ। हुरीमा छानो चेप्न काम आउला कुनै दिन। छिमेकी मेरो बारीमा ढुङ्गा फालिरहन्छ। कहिलेसम्म बस्छ खै तिम्रो यादको चरा। अलिकति प्रेमिल शेर छ। कहिलेसम्म बस्छ खै तिम्रो यादको चरा। कहिलेसम्म बस्छ खै तिम्रो यादको चरा। थाहा छैन कहिलेसम्म जिन्दगीको डाली रहन्छ। कहिलेसम्म बस्छ खै तिम्रो यादको चरा। थाहा छैन कहिलेसम्म जिन्दगीको डाली रहन्छ। दुःखले प्राण फाल्न खोज्छ सक्दैन छोरा। दुःखले प्राण फाल्न खोज्छ सक्दैन छोरा। कित्लीले पनि आफ्नो ढकनी उचालिरहन्छ। कित्लीले पनि आफ्नो ढकनी उचालिरहन्छ। दुःखले प्राण फाल्न खोज्छ सक्दैन छोरा। कित्लीले पनि आफ्नो ढकनी उचालिरहन्छ। फुलहरू उही रहन्छन्, न उही माली रहन्छ। को छ यो बगैँचा
कसले सम्हालिरहन्छ अभावहरूले चिलहरूले झैँ ठुङ्गिरहन्छन् अभावहरूले चिलहरूले झैँ ठुङ्गिरहन्छन् अभावहरूले चिलहरूले झैँ ठुङ्गिरहन्छन् रोदन कछुवाले झैँ टाउको निकालिरहन्छ रोदन कछुवाले झैँ टाउको निकालिरहन्छ अभावहरूले चिलहरूले झैँ ठुङ्गिरहन्छन् रोदन कछुवाले झैँ टाउको निकालिरहन्छ फुलहरू उही रहन्छन् न उही मालिरहन्छ को छ यो बगैँचा कसले सम्हालिरहन्छ हस् एउटा सिर्जना सिद्धाएँ मैले। रोदनजी तपाईँले जसरी शब्द मार्फत आफ्नो भावनालाई पोख्नुहुन्छ नि मैले हाम्रो पुस्ताको पनि कुरा गरेको थिएँ तपाईँ आफ्नो सृजनाहरू यसरी राखिरहँदाखेरि तपाईँ आशा चाहिँ के गर्नुहुन्छ यो सृजना मार्फत कसको लागि आफ्नै लागि अथवा यो सृजनाले कसैलाई झकझकाओस् भन्ने सोच्नुहुन्छ कि अब सबभन्दा पहिला त आफ्नै खुसीको लागि लेख्ने हो। मैले करिब धेरै भएको छैन यो जीवन यति भोगिरहँदा 5-7 वर्ष जति भयो यतापट्टि लागेको आफ्नै सन्तुष्टिको लागि लेख्ने हो। तर आफ्नो सन्तुष्टभित्र पनि त्यो मैले लेखिरहेको कुराको आसपासमा त्यो चिजभित्र चाहिँ कतिजना मान्छे समेटिन्छन् त्यसले कुन वर्गलाई कुन क्षेत्रलाई समेटिन्छ भन्ने कुराको ख्याल चाहिँ गर्छु। अझ जागरुक बनाउन सक्छ एकदमै यो यसको उद्देश्य पहिला त आफू सन्तुष्ट हुनु कुरा भइहाल्यो आफू मात्र सन्तुष्ट हुने तर त्यसको कुनै सन्देश नहुने अथवा कसैलाई पनि चाहिँ हो नि त भने जस्तो नहुने हो भने अझै तपाईँले जुन विषयवस्तु उठान गरेर आफ्नो रचनाहरू लेख्नुहुन्छ लोकप्रिय हुनको लागि त अझ अन्य विषयवस्तुहरू पनि छन्। तपाईँ समाज देशलाई अझ जागरुक बनाउनको लागि त्यही वरिपरिका विषयवस्तुहरूलाई उठान गर्नुहुन्छ। ठ्याक्कै यही विषयवस्तु मैले समात्नुपर्छ भनेर चाहिँ कुन क्षणमा कसरी लाग्यो तपाईँलाई चाहिँ? म सुरुवाती क्षणमै थिएँ पहिला मिडियामा थोरै काम गर्थेँ गीतिकथाहरू चलाइयो त्यति बेला होइन मेरो प्रकृति पनि त्यस्तै खालको थियो दुःखकै वरिपरि अभावकै वरिपरि कहाँनिर पीडा छ त्यही पीडाको वरिपरि नै थियो त्यतिखेर अभिव्यक्त मात्र हुन्थ्यो एउटा। अब अहिले चाहिँ त्यसपछि होइन लेख्नुपर्छ माया प्रेमका कुराहरू त लेख्ने समय आइहाल्छ सबैले लेख्नु भएकै छ दुःखका कुरा नि नलेख्नु भएको होइन साहित्यमा दुःखका कुरा पनि छन् यद्यपि मेरो आफूभित्र मैले के कुरा खोज्छु होइन मेरो विशेषता के हो मेरो प्रवृत्ति के हो अनि मैले कस्ता कुरा चाहिँ बढी देखिरहेको छु भन्ने कुराले चाहिँ मलाई प्रभाव पार्यो नि। अझ अहिलेको प्रसङ्गमा यो सुहायो होला समाजलाई अझ मैले केही दिन सक्छु कि हो त्यस्तो खालको अनि होइन लेख्नुपर्छ कम्तीमा मैले भोगिरहेको बाँचिरहेको जीवनको आसपासमा मेरै जीवनको आसपासमा पनि त कति जीवन छ होइन अनि त्यही जीवनको कुरा मैले लेख्नुपर्छ भन्ने कुरा भयो। पहिला आफ्नो लागि लेखिँदै थियो त्यसपछि अलिकति माथि उठेर अर्को पाटोलाई पनि हेर्ने अरूलाई पनि हेर्ने आफै चाहिँ बनेर हेर्ने सुरु भयो र अब लेख्नुपर्छ यो अभाव पीडाहरू लेख्नुपर्छ भन्ने हिसाब चाहिँ त्यहीँबाट गर्न थालेँ मैले। तपाईँको अलिकति बाल्यकालतिर नि जाउँ न तपाईँ कस्तो वातावरणमा हुर्किनु भयो अथवा ठ्याक्कै आफ्नो हुर्किएको वातावरणले पनि एउटा मार्गनिर्देश गर्छ नि म कुन यस्तो छ त्यहाँ चाहिँ कस्तो थियो भने बहुजातिको चाहिँ समुदाय हो त्यो। तपाईँ गोर्खामा? हजुर गोर्खाको धुवाकोट पाण्डे बेसी हामी पाण्डे थरीका हौँ पाण्डे बेसी प्रदीप पाण्डे। हजुर म प्रदीप पाण्डे। त्यो असाध्यै शान्त ठाउँ हो त्यो त्यति बेला म हुर्किरहेको बेलामा बेसीमा करिब 12-15 घर जति थिए होला अनि त्यसको नजिकै 3वटा खोलाहरू छ त्यहाँ 3वटा खोला छ त्यसको बिचमा फाँट छ र अलिकति माथि ठुलो जङ्गल छ असाध्यै शान्त ठाउँ हो त्यो। मेरो बाल्यकाल त्यहीँ नजिकै एउटा विद्यालय थियो त्यो विद्यालयमा जाँदा पनि चाहिँ खोला काटेर जानु पर्थ्यो केही चाहिँ भिराला जमिन पनि देखिन्थ्यो केही उकाला जमिन पनि देखिन्थ्यो जिन्दगी चाहिँ त्यहीँबाट भन्नुहोस् न। अब त्यो कस्तो थियो भने सजिलो बाटो समथर बाटोमा हिँड्न पाइएन करिब त्यो हामफाल्दै हिँड्दाखेरिको छुट्टै मजा हुन्थ्यो होइन त्यसले दुखाउन सक्ने त्यसले हुन सक्ने क्षति आफ्नो ठाउँमा थियो। मेरो बाल्यकाल साथीहरू असाध्यै सुन्दर साथीहरू थिए विशाल हृदय भएको समाज भनौँ होइन विशेष गरी गुरुङ समुदाय मगर समुदाय होइन जसको चाहिँ त्यसकै प्रभाव पनि अहिले त्यसकै प्रभाव पनि मेरो सृजनामा देखिन्छ। हुन्छ हामी कुराकानी गरौँला सृजनाकै कुरा आउँछ। तपाईँको सृजनामध्ये सबैभन्दा रुचाइएको सृजना कुनै छ भने त्यो सुनाऊ अब चाहिँ। मेरो सृजनामा रुचाइएको सृजना मलाई अलिकति बढी माया अथवा तपाईँ आफैलाई पनि आत्मसन्तुष्टि भएको सृजना माया मिलेको रचना सुनाउँछु त्यसपछि म सुनाउँला। मलाई लगेर गाडी दिनुहोस् मलाई लगेर गाडी दिनुहोस् जिम्मा माटोलाई दिनुहोस् मलाई
लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेको हुँ, मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ, अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ, अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ, डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ, डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ, बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। खाली पेटमा खाने दबाई दिनुहोस्। डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ, बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। हस्, धन्यवाद। यो रचना, यो गजलबाट अलिकति बढी माया मिलेको थियो मलाई। प्रदीपजीको कुरा गर्दाखेरि अहिले पनि तपाईँ जहाँ जन्मनुभयो त्यहीँ नै बसिराख्नु भएको छ, त्यहीँ नै पढाउनुहुन्छ, त्यहीँको विद्यालयमा पढाउनुहुन्छ, अहिले पनि तपाईँ गोर्खाबाटै आइराख्नु भएको छ। हजुर, म गोर्खाबाटै आएको छु। केले चाहिँ तपाईँलाई आफ्नो जन्मभूमिले तानिराख्यो, अथवा हाम्रो तपाईँ गोर्खाको, म लमजुङको हुँ, हजुर हजुर, त्यसकारण गोर्खा लमजुङको भनेको अझै चितवन काठमाडौँतिर केन्द्रित हुने चलन छ, त्यहाँबाट फेरि विदेशतिर केन्द्रित हुने चलन छ। तपाईँलाई चाहिँ त्यही माटोले चाहिँ कसरी तानिराख्यो भन्नुहोस्। अब यो त उही एक्जिस्टेन्सको कुरा, अस्तित्वको कुरा होइन, रहला मलाई त्यहीँ नै बसिराख्न किन मन लाग्यो। मैले उच्च शिक्षाको लागि पनि गोर्खा नै रोजेँ। त्यसपछि लगभग 17 वर्षको उमेरमै होला मैले पढाउन थालेँ, त्यो पनि म आफैले पढिरहेको स्कुलमा भोलिन्टियर गर्नुपर्ने भयो त्यहाँ। त्यसपछि मलाई त्यहाँबाट उठेर जान मन लागेन, नलागेको किन थियो चाहिँ मलाई थाहा छैन, तर मलाई त्यहाँबाट टाढा जानुपर्छ, जिन्दगी यहाँबाट माथि गएपछि बन्छ भन्ने मलाई लागेन। फराकिलो फाँड्छ, गर्न सके हुन्छ कि त्यही ठाउँमा भन्ने चाहिँ मनमा लागिरहन्थ्यो। यहाँ बसेर चाहिँ सामान्य एउटा जीवन बाँच्न चाहिँ सकिन्छ भन्ने माहौल पनि थियो। त्यो त्यति धेरै अप्ठ्यारो छ जस्तो लागेन मलाई। जन्मभूमिमै मैले मेरो जिन्दगी समर्पण गर्दा अभाव, त्यही जन्मभूमिकै लागि अहिले सेवा गरिरहेको। हजुर हजुर, त्यहीँ नै बसेर जुन माटोले मलाई पढायो, जुन माटोले मलाई हुर्कायो, त्यही माटोमा बसेर कसैलाई पढाउँदैछु, कसैलाई हुर्काउँदैछु। मलाई यही ठाउँ छोडेर बाहिर गए मात्र मेरो जिन्दगी बन्छ भन्ने खालको कुराले चाहिँ पिरोलेन। यो एउटा सन्देश पनि हुनसक्छ। हजुर, मलाई पिरोलेन त्यो कुराले चाहिँ। मैले यो प्रसङ्ग किन उठाएको भन्दाखेरि मैले अगाडि पनि भने नि, गाउँबाट सहर, सहरबाट विदेशतिर केन्द्रित हुने जुन एउटा प्रचलन कयौँ वर्षदेखि चलिरहेछ। हजुर हजुर, अझ गोर्खा काठमाडौँको मात्र कुरा नगरौँ न, नेपालबाट बाहिर जाने त्यो प्रचलन जुन चलिरहेछ, ती युवाहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ? अब यसो छ, म त्यहीँ नै बसिराखेको छु, त्यो नै एक हिसाबको सन्देश हो होइन। फेरि जिन्दगीमा के प्राप्त गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि तपाईँ सन्तुष्ट प्राप्त गर्ने, तपाईँ खुसी प्राप्त गर्ने, अथवा तपाईँ धन प्राप्त गर्ने होइन, यो चलिरहेको जुन विलासिता छ त्यसको उपभोग गर्ने, तपाईँ के को उपभोग गर्ने भन्ने कुराले चाहिँ फरक पार्छ। म त्यहीँ बसेको छु, सबैजना गाउँमै बस्नुपर्छ, आफ्नै ठाउँमा बस्नुपर्छ भन्न मैले मिल्दैन। तर तपाईँभित्रका कतिपय सपनाहरू, यस्ता सपनाहरू छन्, ती सपनाहरू देशमै बसेर पनि पुरा हुन सक्छ। र यदि तपाईँको सपना देशमै बसेर पुरा हुन्छ भने चाहिँ तपाईँ सकेसम्म बाहिर जानु हुँदैन। अब तपाईँको त्यो सपना यो देशले नै पुरा गर्न सक्दैन भने त त्यति बेला भनेको
अर्को कुरा छ। तर सेवाका लागि तपाईँले देखेको सपना, मैले यो सपना देखेँ यसरी पुरा गरेँ भनेर फेरि देशमा आइदिनु भयो भने अझै गजब हुन्छ। सपना देख्नको लागि बाहिरिए पनि देखिसकेपछि मैले देखेको यो हो भन्ने हिसाबले त्यसैलाई गर्न सकिन्छ भन्ने लाग्छ होइन। मैले हाम्रै पुस्ताको कुरा गरिरहेको छु। तपाईँ युवा पुस्तामा निकै रुचाइएको एकजना गजलकार हुनुहुन्छ। त्यसकारण मेरो पुस्ता, तपाईँको पुस्ता अथवा हाम्रो पुस्ता विदेश पलायन हुने सँगसँगै एउटा ठुलो सपना देख्ने तर देशको लागि चाहिँ त्यति समर्पित नहुने हजुर हजुर त्यो प्रचलन देखिन्छ होइन। त्यो देख्दाखेरि चाहिँ तपाईँलाई त्यसले पनि केही प्रभाव पार्छ तपाईँलाई सृजना, आफ्नो सृजनामा? मैले अब हुन त सर्जकको खोज्ने आफ्नो तरिका हुन्छ होइन। एउटा ठ्याक्कै तपाईँ शब्दहरू चाहिँ कसरी खोज्नुहुन्छ मैले त्यही जान्न खोजेँ। ठ्याक्कै तपाईँले भनेको जस्तै नै हो। कहाँनिर सकेसम्म अरू नपुगेकै ठाउँमा आफू पुगौँ भन्ने हो। यदि सबै पुगेको ठाउँमा म पुगेको छु भने त्यो पुगेको ठाउँभित्र पनि फरकपन के छ त्यसलाई मैले टिप्नुपर्छ भन्ने चाहिँ मेरो चुनौती। म आफैले आफैलाई दिने एउटा चुनौती चाहिँ जस्तो प्रदेशको सन्दर्भमा को पुग्दैन र सहजै देखिने कुरा हो। तर त्यहाँभित्रको पनि कुनै चिज छ जसलाई म टिप्न सक्छु। मैले टिपिसकेपछि ओहो यसले टिप्यो, यो कुरा चाहिँ हामीले किन देखिएन भन्ने खालको चिज छ भने म त्यो टिप्नुपर्छ भन्ने मान्यता राख्छु। देख्दै देखिएन, मेरो क्षमताले त्यो भ्याएन भने त केही लागेन होइन। हुन्छ, युवाहरूलाई जागरुक गराउने खाले कुनै सृजना छ भने त्यो सुन्नु। हुन्छ, एउटा सुनाउँछु। समस्याको हल समस्यामा नि पाउन सकिन्छ। समस्याको हल समस्यामा नि पाउन सकिन्छ। समस्याको हल समस्यामा नि पाउन सकिन्छ। ऋण खोजेर पनि त ऋण बुझाउन सकिन्छ। ऋण खोजेर पनि ऋण बुझाउन सकिन्छ। समस्याको हल समस्यामा पनि पाउन सकिन्छ। ऋण खोजेर पनि त ऋण बुझाउन सकिन्छ। मभन्दा सानो कोही नहोस् यो दुनियाँमा, मभन्दा सानो कोही नहोस् यो दुनियाँमा, यसरी पनि त दुनियाँलाई झुकाउन सकिन्छ। मभन्दा सानो कोही नहोस् यो दुनियाँमा, यसरी पनि त दुनियाँलाई झुकाउन सकिन्छ। ताप सहनु पर्छ, चोट सहन सक्नुपर्छ बाबु। ताप सहनु पर्छ, चोट सहन सक्नुपर्छ बाबु। चिम्टा बनेपछि त्यही आगो समाउन सकिन्छ। ताप सहनु पर्छ, चोट सहन सक्नुपर्छ बाबु। चिम्टा बनेपछि त्यही आगो समाउन सकिन्छ। समस्यामा पनि त समस्याको हल पाउन सकिन्छ। ऋण खोजेर पनि ऋण बुझाउन सकिन्छ। अब यसमा एउटा प्रेम आयो। मलाई सम्झेर निधाउनु भनिरहन्छौ तिमी, मलाई सम्झेर निधाउनु भनिरहन्छौ तिमी, तिमीलाई सम्झेपछि कहाँ निधाउन सकिन्छ। मलाई सम्झेर निधाउनु भनिरहन्छौ तिमी, तिमीलाई सम्झेपछि कहाँ निधाउन सकिन्छ। समस्यामा पनि त समस्याको हल पाउन सकिन्छ। ऋण खोजेर पनि ऋण बुझाउन सकिन्छ। अर्को रचना सुनाउँछु। हजुरले यति बुझ्नु भए हुन्छ हालको लागि, हजुरले यति बुझ्नु भए हुन्छ हालको लागि, म घर भत्काउन सक्दिनँ त्रिपालको लागि। हजुरले यति बुझ्नु भए हुन्छ हालको लागि, म घर भत्काउन सक्दिनँ त्रिपालको लागि। तपाईँ ज्यान दिनेको मनसम्म राख्नुहुन्न, तपाईँ ज्यान दिनेको मनसम्म राख्नुहुन्न। हामी त चौलानी पनि राख्छौँ दालका लागि, हामी त चौलानी पनि राख्छौँ दालका लागि। तपाईँ ज्यान दिनेको मनसम्म राख्नुहुन्न, हामी त चौलानी पनि राख्छौँ दालका लागि। हजुरले यति बुझ्नु भए हुन्छ हालको लागि, म घर भत्काउन सक्दिनँ त्रिपालको लागि। जवाफ दिएकै कारण जीवनभर पछुताइरहेँ, जवाफ दिएकै कारण जीवनभर पछुताइरहेँ। कहिलेकाहीँ सवालै ठिक रहेछ सवालका लागि, कहिलेकाहीँ सवाल नै ठिक रहेछ सवालका लागि। जवाफ दिएकोमा जीवनभर पछुताइरहेँ, कहिलेकाहीँ सवालै ठिक रहेछ सवालका लागि। हजुरले यति बुझ्नु भए हुन्छ हालको लागि, म घर भत्काउन सक्दिनँ त्रिपालका लागि। लुटिएकी छोरीको जामा बटुल्नुहोस् आमा, लुटिएकी छोरीको जामा बटुल्नुहोस् आमा, लुटिएकी छोरीको जामा बटुल्नुहोस् आमा। कुनै दिन यही लुगा जलाउनु पर्छ मसालका लागि। लुटिएकी छोरीको जामा बटुल्नुहोस् आमा, लुटिएकी छोरीको जामा
बटुल्नु सामा कुनै दिन यही लुगा सल्काउनु पर्छ मसालका लागि हजुरले यति बुझ्नु भए हुन्छ हालका लागि म घर भत्काउन सक्दिनँ त्रिपालका लागि हुनेहरूको नहुने पारा देखेर दया लाग्छ हुनेहरूको नहुने पारा देखेर दया लाग्छ बच्चा नै राखिएछ बच्चाको देखभालका लागि हुनेहरूको नहुने पारा देखेर दया लाग्छ बच्चा नै राखिएछ बच्चाको देखभालका लागि हजुरले यति बुझ्नु भए हुन्छ हालका लागि घर भत्काउन सक्दिनँ त्रिपालका लागि अब अलिकति समाजको बारेमा पनि कुरा गरौँ रतनजी समाज अथवा समाज राष्ट्रको राजनीति पनि तपाईँले बुझ्नुहुन्छ तपाईँ अझै विद्यार्थीहरूलाई पढाउनुहुन्छ होइन हजुर विद्यार्थीहरूलाई पढाउँदाखेरि त समाजलाई पनि बुझ्न पाइन्छ राजनीतिलाई पनि बुझ्न पाइन्छ तपाईँ अझ जुन क्षेत्रमा हुनुहुन्छ तपाईँको विधा भनेको नै समाजलाई बुझ्ने त्यसलाई शब्दमा उतार्ने फेरि समाजलाई नै जागरुक गराउने क्षेत्र तपाईँको होइन अहिलेको यो देशको परिस्थिति अथवा यो समाजले सोच्ने तरिका देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो प्रभाव पर्छ कस्तो महसुस गर्नुहुन्छ अब अहिले देशको परिस्थिति जस्तो हामी के हुँदै जान्छ भने यो अस्तित्वको एउटा नियम भनौँ यो नराम्रो छ भन्दा भन्दै नराम्रो भन्यो भने नराम्रोले नराम्रो तान्छ त्यसको एउटा सामान्य त्यो उखान टुक्का जस्तो पैसाले पैसा तान्छ भने हामीले सुन्यौँ यदि पैसाले पैसा तान्छ भने नराम्रोले नराम्रो तान्छ ज्ञानले ज्ञान तान्छ होइन यो हुनुपर्छ त्यो पैसाले पैसा तान्छ एउटा चाहिँ उपमा मात्र भयो त्यो भनेपछि यो कस्तो भइरहेको छ भने नराम्रोले नराम्रो तानिरहेको छ अहिले ठ्याक्कै देशको स्थिति चाहिँ तपाईँको नराम्रोले नराम्रो तानिरहेको छ अनि त्यसो भइदियो नराम्रोले नराम्रो नै तानिरह्यो भने त तपाईँ हामी पनि एक दिन नराम्रो भइन्छ अहिले को नराम्रो छन् थाहा छैन अथवा हामीभित्र पनि केही नराम्रोपन होला स्वीकार्नुपर्छ तर कस्तो भयो भने नराम्रोले नराम्रोलाई ठाउँ दिने नराम्रोले नराम्रोलाई जोगाउने नराम्रोले नराम्रोलाई तान्ने त्यो भएपछि यही स्थिति रहिरह्यो भने एक दिन हामी पनि नराम्रो हुन्छौँ अथवा भोलि हुर्किरहेका आज हुर्किरहेका बच्चाहरू पनि नराम्रा हुन्छन् उनीहरूलाई नराम्रोले तानिरहेको छ म कहिलेकाहीँ बच्चाहरूलाई हेर्छु उनीहरूले गर्ने व्यवहार हेर्छु भनेपछि त्यो नराम्रोले तानिरहेको छ त्यो नराम्रो तान्ने भन्नेको चाहिँ कस्तो भने अभिभावकत्व कसले निभाइरहेको छ अहिले उसले त्यो जानी नजानिकन नराम्रो कुरा दिइरहेको छ अलिकति अध्यापन गर्दाखेरिको अनुभव पनि सेयर गर्नुहोस् रोदनजी तपाईँ जसरी शब्द मार्फत समाजलाई झकझकाउनुहुन्छ युवा पुस्तालाई जागरुक गराउनुहुन्छ तपाईँ अध्यापन पनि गराउनुहुन्छ हजुर हजुर त्यो अध्यापन गर्दाखेरि अथवा तपाईँले पढाउँदाखेरिको अनुभव अलिकति सेयर गरिदिनुहोस् न त्यही त मैले कलिलो उमेरमै म पढ्ने उमेरबाटै पढाउन थालेँ त्यसो त पढेर कहिले सकिन्छ होइन पढाउन थालेँ अब अहिले चाहिँ आदत हुन्छ बच्चाको नजिक बसेर बच्चाकै कुरा सुनेर उसले नजानेकै कुरा भनिदियो हुन्थ्यो सोधिदियो हुन्थ्यो नडराइदियो हुन्थ्यो भन्ने हुन्छ मैले यो चाहिँ तपाईँलाई किन सोधेको भन्दाखेरि हजुर हजुर एउटा सन्देश पनि हुनसक्छ तपाईँ समाजलाई बुझेको व्यक्ति समाजलाई जागरुक गराउने व्यक्ति एउटा अध्यापन पेसामा पनि हुनुहुन्छ त्यसकारण यो कार्यक्रम हेरेर बस्नुभएका शिक्षकहरूको लागि पनि यो सन्देश हुनसक्छ विद्यार्थीहरूप्रति चाहिँ कसरी प्रस्तुत हुनुपर्छ शिक्षा अब यस्तो छ विद्यार्थीसँग म सुरुवातमा प्रस्तुत त उसकै लेभलबाट प्रस्तुत हुन्छु म जस्तो सानो एउटा बच्चाले पौडी खेल्दैछ भने हामी सुरुवातमा बाटा नै राख्छौँ म सागर हुँ होइन म नदी हुँ भन्ने भाव यदि शिक्षकले दियो भने बच्चो किनारबाटै फर्किन्छ यसो अलिअलि पानी चलाएर फर्किन्छ त बच्चाले हेर्दाखेरि अब यो शिक्षकको प्रस्तुति चाहिँ के हुनु पऱ्यो भने यहाँ चाहिँ म डुब्न सक्छु यहाँ चाहिँ म लिन सक्छु कम्तीमा त्यो रिप्रेजेन्ट हुँदाखेरि त्यहाँ प्रस्तुत हुँदाखेरि चाहिँ बच्चाले यहाँनिर चाहिँ डर छैन यति कुरा चाहिँ मैले लिन सक्छु भन्ने खालको भाव हुनु पऱ्यो त्यो बच्चा जसरी नै उसको आँखा जस्तो छ उसले सोच्ने तरिका जस्तो छ सकेसम्म त्यसरी नै प्रस्तुत हुने प्रयास रहन्छ है मेरो चाहिँ बच्चा अब त्यसपछि स्टेप बढाउने कुरा आफ्नो ठाउँमा भइहाल्यो तर सुरुवातमा चाहिँ उसले हेर्दाखेरि यहाँसम्मको चाहिँ म टिप्न सक्छु केही अप्ठ्यारो होइन रहेछ है यो होइन जुन सरले पढाइरहनु भएको छ जुन कुरा जुन शीर्षकमा सरले पढाइरहनु भएको छ यो शीर्षक साह्रै डरलाग्दो शीर्षक चाहिँ होइन रहेछ डुब्दै डुब्दै गयो भने त पानी चलाउन सिक्नेले पौडिन सिक्ला बिस्तारै क्रस गर्ला होइन मेरो प्रस्तुति चाहिँ बच्चाकै व्यवहार जसरी नै त्यही नै हुन्छ हामीले अलि
केही हप्ता अगाडि चाहिँ योगी विकास आनन्दलाई यहाँ आमन्त्रण गरेका थियौँ। उहाँले चाहिँ यही विषयमा अध्यापनकै विषयमा चाहिँ जड समस्या चाहिँ हामीले कयौँ वर्षदेखि चाहिँ विद्यार्थीहरूलाई मानसिक यातना दिइरहेको छौँ, अथवा उनीहरूलाई प्रत्येक विषयमा पास हुनुपर्छ, पास मात्र हुनुपर्छ भन्दा पनि तैँले 80 क्रस गर्नैपर्छ अथवा तैँले A+ ल्याउनुपर्छ। अहिले त ल्याएर तपाईँ अध्यापन गराइरहेको व्यक्ति पनि भएको हुनाले हजुर समस्या यो शिक्षा प्रणालीमा त्यति हामीले गहन रूपमा नभने पनि तपाईँले देखेको अथवा यो सुधार भयो भने चाहिँ अझ नेपालको शिक्षा नेपालको बच्चाहरूमाथि आउँछन् होला, केही गर्नु भएको ठिक छ। हामी सैद्धान्तिक कुरामा अलिकति बढी छौँ, सैद्धान्तिक कुरामा बढी छौँ। बच्चा भनेको खेलेर सिक्ने हो, तर हाम्रा पाठ्यपुस्तकहरू खेलेर सिक्ने खालका छैनन्। खेल्यो भने हामी पिटिहाल्छौँ, ए खेल्छस् चकचक गर्छस् भन्ने छ। चकचक गरेरै सिक्न मिल्ने कुनै त्यस्तो खालको चाहिँ पाठ्यपुस्तक बनिदियो भने गजब हुन्थ्यो है। मलाई एउटा खड्किरहेको विषय चाहिँ त्यो हो। बच्चाको चकचक गर्ने उमेर छ, खेल्ने उमेर छ, तर ऊ खेल्यो भने अलिकति चल्यो भने अब तपाईँको राम्रो स्कुल, राम्रो विद्यालय र राम्रो शिक्षक भनेको के हो भन्ने भइसकेको छ अहिले भने। मास्टर कक्षामा छिरेपछि कुनै बच्चा नबोलोस्, शान्त होस्, सियो खसेको थाहा पाइयोस् भन्ने खालको छ नि त हाम्रो परिपाटी त। अनि त्यो भएपछि न ऊ चल्न पाउँछ। अब हेर्न त हेरिदिइहाला, मैले हजुरलाई हेरे जसरी नि यसरी हेरिरहला होइन, हेर्न त हेर्ला, तर उसको मनस्थिति कहाँ छ भन्ने कुरा हो। अझ तपाईँकै व्यक्तिगत प्रसङ्गमा पनि जाउँ न। तपाईँले आफू पढ्दाखेरि, आफू स्कुल लेभलमा हुँदाखेरि अथवा आफ्नो कलेज लेभलमा हुँदाखेरि जुन हिसाबले तपाईँले शिक्षा पाउनुभयो, आज जुन हिसाबले तपाईँले आफ्नो पहिचान बनाइराख्नु भएको छ, शब्दहरू मार्फत, गजल मार्फत आफ्नो पहिचान बनाउनु भएको छ नि, त्यो तपाईँले स्कुलमा त्यो सिकाइया थियो, तपाईँ आफैबाट आएको एउटा रचना? अब यस्तो हुन्छ कि यसको बिउ त थियो नै, कहीँ न कहीँ थियो। म आज झरी पऱ्यो अथवा त्यसलाई पुग्ने पानी भएर उम्रिएपछि एउटा ठुलो अजङ्गको रुख हेर्दाखेरि तपाईँलाई लाग्छ, मलाई लाग्छ कि एउटा सानो बिउबाट चाहिँ उम्रिएर यत्रो भयो भन्ने लाग्दैन नि त। अब बिउ त त्यही नै थियो। मैले पढ्दाखेरि मैले पाएको शिक्षक अहिले प्राचार्य हुनुहुन्छ, नेपाली पढाउनुहुन्थ्यो, गोपाल मरहट्टा भन्ने मेरो आदरणीय गुरु। उहाँको बोली, उहाँको शैली म अहिले पनि सम्झिरहन्छु। त्यही कहीँ कतै त्यसकै प्रभाव म भित्र थियो होला। त्यसरी नै कलेज जाँदाखेरि पनि मैले एकजना असाध्यै सुन्दर गुरु पाएको थिएँ। त्यो कहीँ कहीँ म अङ्कुराउनको लागि चाहिँ म आज अङ्कुराएँ, त्यो आफ्नो ठाउँमा रह्यो, तर त्यो अङ्कुरणको त्यो बिउ कहाँ थियो भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यही नै त्यो अङ्कुरण अथवा त्यही नै एउटा बिउ चाहिँ जन्मिएको थियो भन्ने मलाई लाग्छ। ठ्याक्कै तपाईँले लेख्नको लागि चाहिँ कहिलेबाट सुरुवात गर्नु? मैले 2070 ठ्याक्कै 2064-2064मा रेडियोतिर काम गरेँ। अलिअलि कथाहरू लेख्थेँ म त्यति बेला। त्यो विशेष त प्रोग्रामको सुरुवात गर्नका लागि केही जीवन जगतसँग सम्बन्धित लाइनहरू लेखेर प्रेजेन्टेसन गर्थेँ म रेडियोमा कार्यक्रम चलाउँदाखेरि। कतिपय अवस्थामा कथाहरू पाइएन भने आफैले लेख्न पनि पर्थ्यो। तर पछि मैले रेडियो छोडिसकेपछि म भित्र के होला म भित्र भन्ने कुराले चाहिँ मान्छेलाई दुःख दिइरहँदो रहेछ। संसारका धेरै मानिसहरू यसै जान्छन् जस्तो लाग्छ कि म भित्र के छ भन्ने कुरा पत्ता नलगाएको। यदि थाहा पाउनु भयो भने त म भित्र सन्यासीपना छ भन्ने कुरा थाहा पाउनु भयो र तपाईँ सन्यासी हुनुभयो भने तपाईँ बराबर कोही पनि खुसी हुँदैन कि। जो चिज छ आफूभित्र त्यो कुरा बाहिर आयो भने त अरू कुरै चाहिँदैन। अनि हामी जस्तो म मेरो फिल्डमा छु, तपाईँको फिल्डमा हुनुहुन्छ, तर तपाईँभित्र के चिज छ भन्ने कुरा त्यो हो कि होइन, मैले काम गरिरहेको पेसा म भित्रको चिज हो कि होइन भन्ने कुरा चाहिँ बडो अनौठो कुरा रहेछ। यदि त्यो हो भने चाहिँ पूर्ण सन्तुष्टि मिल्ने, नभए चाहिँ होइन अलि उता जाउँ न, अर्को गरौँ न भन्ने खालको हुँदो रहेछ। प्रदीपजी, तपाईँले एउटा गजबको लाइन अहिले भर्खरै बोल्नुभयो। हजुर हजुर। कयौँ मान्छेहरू आफूभित्र के छ भन्ने नथाहा पाइकन जान्छन्। एकदम त्यही भएर दौडधुप हुन्छ कि मान्छेको। कहिले पसल गरेको छ होइन, फेरि कहिले होइन म मेरो पेसा जे हो, मैले जे पढेँ त्यसकै जब गर्छु भने त्यो गरेको छ। कत्रो माथिल्लो तहमा पुगेका मानिसहरूले जागिर छोडेर अर्को काम गरिरहेको हुन्छ, किनकि ऊ भित्र के छ, उसले गरेको प्रयास एउटा सफलता आफ्नो ठाउँमा छ। तपाईँको अनुभवले चाहिँ के भन्छ आफूभित्रको कुरा चाहिँ कसरी थाहा पाउने? होइन, अब तपाईँलाई सन्तुष्टि यस्तो हुन्छ। अब यो दुई खालको कुरा छ कि यो जगतमा। एउटा के भन्छ भने तपाईँभित्र के छ भन्ने कुरा पत्ता लगाउनु भएन भने तपाईँभित्र जे छ त्यसमा सन्तुष्ट हुनुहोस् भन्ने पोइन्ट छ एउटा। तपाईँ जे गरिरहनु भएको छ त्यसलाई राम्रोसँग गर्नुहोस् होइन, त्यसैलाई तपाईँको पेसा बनाउनुहोस्, त्यसैलाई तपाईँको प्यासन बनाउनुहोस् भन्ने कुरा छ। तर हृदयभित्रको कुरा होइन, तपाईँ के छ भन्ने कुरा पत्ता लगाउन बडो मुस्किल छ। हेर्नुहोस्, पत्ता लगाए त बनिहाल्यो, त्यो संसारको उदाहरण बनिहाल्यो कि त्यो। तर जहाँसम्म लाग्छ आम मानिस
सामान्य मानिसलाई पनि त्यो भित्रको कुरा पत्ता नलागिन्जेलसँग उसलाई छटपट्टि चाहिँ भइरहेको छ है। भनेपछि म भित्र केही कुरा यो कुरा होइन कि मसँग अर्कै कुरा छ त भन्ने सङ्केत चाहिँ दिन्छ। तर के छ भन्ने कुरा पत्ता लगाउन चाहिँ अलिकति गाह्रै छ, त्यो गहिरो साधनाकै कुरा हो त्यो चाहिँ। फेरि कुनै रचनातिर जाउँ, जुन रचनाले चाहिँ मेरा आम दर्शकलाई अझ रोचक बनाउँछ कन्भर्सेसनलाई। साबुन कहाँ गयो गाज भन्नुहोस् त, साबुन कहाँ गयो गाज भन्नुहोस् त, जिन्दगी के रहेछ त महाराज भन्नुहोस् त। साबुन कहाँ गयो गाज भन्नुहोस् त, जिन्दगी के रहेछ त महाराज भन्नुहोस् त। फुटेका चुरा चुडेका पोते खसेका टिका छन्, फुटेका चुरा चुडेका पोते खसेका टिका छन्, यसै बनेको हो र यो देशको कोलाज भन्नुहोस् त। यसै बनेको हो र यो देशको कोलाज भन्नुहोस् त। आफ्नाले डुबाए भनेर मन के दुखाउनुहुन्छ, आफ्नाले डुबाए भनेर मन के दुखाउनुहुन्छ, पानीमै डुब्ने होइन र पानी जहाज भन्नुहोस् त। आफ्नाले डुबाए भनेर मन के दुखाउनुहुन्छ, आफ्नाले डुबाए भनेर मन के दुखाउनुहुन्छ, पानीमै डुब्ने होइन र पानी जहाज भन्नुहोस् त। साबुन कहाँ गयो गाज भन्नुहोस् त, जिन्दगी के रहेछ त महाराज भन्नुहोस् त। हस्, यसको 3 लाइन मात्र सुनाएँ मैले। तपाईँको एकदमै मन परेको मलाई अझ अर्को एउटा सिर्जना, जसलाई बाटो छोड्दा म लडेँ उही हाँसेर गयो। म सुनाउँछु। खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन, खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन, मलाई थाहा छ कसौडीमा आमालाई पुग्ने खाना छैन। खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन, मलाई थाहा छ कसौडीमा आमालाई पुग्ने खाना छैन। जसलाई बाटो छोड्दा म लडेँ, जसलाई बाटो छोड्दा म लडेँ उही हाँसेर गयो। जसलाई बाटो छोड्दा म लडेँ, जसलाई बाटो छोड्दा म लडेँ उही हाँसेर गयो। महोदय, अरूको भलो चिताउने त जमाना छैन, महोदय, अरूको भलो चिताउने त जमाना छैन। जसलाई बाटो छोड्दा म लडेँ उही हाँसेर गयो। महोदय, अरूको भलो चिताउने त जमाना छैन। फुटपाथमा लुगा बेच्नेहरूलाई जरिवाना छ यहाँ, फुटपाथमा लुगा बेच्नेहरूलाई जरिवाना छ यहाँ, फुटपाथमा लुगा बेच्नेहरूलाई जरिवाना छ यहाँ। कलिलो नानीको लुगा च्यात्नेलाई जरिवाना छ, कलिलो नानीको लुगा च्यात्नेलाई जरिवाना छैन, फुटपाथमा लुगा बेच्नेलाई जरिवाना छ यहाँ। कलिलो नानीको लुगा च्यात्नेलाई जरिवाना छैन। खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन, मलाई थाहा छ कसौडीमा आमालाई पुग्ने खाना छैन। भित्तो लड्ने डर पनि सकिन्छ एक बर्खापछि, भित्तो लड्ने डर पनि सकिन्छ एक बर्खापछि। हुरीको डर सकियो हिजोदेखि घरको छाना छैन, भित्तो लड्ने डर पनि सकिन्छ एक बर्खापछि, भित्तो लड्ने डर पनि सकिन्छ एक बर्खापछि। हुरीको डर सकियो हिजोदेखि घरको छाना छैन। म बगर हुँ थोरै प्रेम छ, म बगर हुँ उसको पैतालाको डोब अझै छ यो छातीमा, म बगर हुँ उसको पैतालाको डोब अझै छ यो छातीमा। ऊ पानी रहेछ जहाँ म बसेको कुनै निशाना छैन, ऊ पानी रहेछ जहाँ म बसेको कुनै निशाना छैन। खान मन छैन भन्नुभन्दा उपयुक्त बहाना छैन, मलाई थाहा छ कसौडीमा आमालाई पुग्ने खाना छैन। हस्, त्यही भएर नै मैले तपाईँलाई आमन्त्रण गरेको रोदनजी। तपाईँका शब्दहरूमा जुन ओजिला शब्दहरू तपाईँ प्रयोग गर्नुहुन्छ, अझै पनि मलाई एउटा सृजना सुन्न मन लाग्यो। भन्नुहोस् त, अर्को सुनाऊ। अर्को कुनै? बच्चो खुसी भएर पिउँछ, बच्चो खुसी भएर पिउँछ, जानी जानी दिएको हुँ, बच्चो खुसी भएर पिउँछ, जानी जानी दिएको हुँ, मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ। बच्चो खुसी भएर पिउँछ, जानी जानी दिएको हुँ, मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ। तिमीले धन्यवादसम्म दिएनौ, बहुत दुःख लाग्यो, तिमीले धन्यवादसम्म दिएनौ, बहुत दुःख लाग्यो।
घर जलाएर तिम्रो करेसालाई खरानी दिएको, घर जलाएर तिम्रो करेसालाई खरानी दिएको हुँ। बच्चो खुसी भएर पिउँछ, जानी जानी दिएको हुँ। मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ। मेरा प्रमाणपत्रहरूले मलाई खानसम्म नदिएपछि, मेरा प्रमाणपत्रहरूले मलाई खानसम्म नदिएपछि बाको औँठी बेचेर दलाललाई राहदानी दिएको। मेरा प्रमाणपत्रहरूले मलाई खानसम्म नदिएपछि बाको औँठी बेचेर दलाललाई राहदानी दिएको हुँ। मेरा प्रमाणपत्रहरूले मलाई खानसम्म नदिएपछि बाको औँठी बेचेर दलाललाई राहदानी दिएको हुँ। बच्चो खुसी भएर पिउँछ, जानी जानी दिएको हुँ। मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ। अमृत नै पिए जसरी मुस्कुराउँदै उठिन आमा, अमृत नै पिए जसरी मुस्कुराउँदै उठिन आमा। मैले त केवल तताएर पानी दिएको हुँ। अमृत नै पिए जसरी मुस्कुराउँदै उठिन आमा। मैले त केवल तताएर पानी दिएको हुँ। बच्चो खुसी भएर पिउँछ, जानी जानी दिएको हुँ। मैले दुध दिन नसकेपछि चौलानी दिएको हुँ। बस यो सिद्धान्त। धेरै धेरै धन्यवाद रोदनजी। यो शब्दहरू तपाईँले जुन शब्दहरू प्रयोग गर्नुहुन्छ नि, कस्तो इन्भाइरोमेन्ट, कस्तो सराउन्डिङमा चाहिँ तपाईँहरूलाई यी शब्दहरू, कुन शब्दहरू चयन गर्ने अथवा कस्ता शब्दहरू राख्ने भनेर चाहिँ कस्तो सराउन्डिङले तपाईँलाई प्रभावित गर्छ? यस्तो छ, मेरो चाहिँ कुन शब्द चयन गर्ने भन्दा पनि कम्तीमा के हुनुपर्छ भने सजाइसकेपछि सजाउने मान्छेलाई आनन्द आओस् पहिला। सजाएको देखेपछि अरूलाई आनन्द आउला। जबसम्म सजाउने मान्छेलाई आनन्द आउँदैन तबसम्म सजाउने काम छोड्न हुँदैन भन्ने लाग्छ। त्यही हिसाबमा बटुल्दै जाँदाखेरि जुन चिजले अलिकति बढी फिट गर्यो, अब यो चाहिँ हुन्छ है, यो चाहिँ छोडिदिनु हुन्छ भन्ने नै हुन्छ मेरो प्रयास चाहिँ। पहिला बटुल्ने काम हुन्छ, भावहरूलाई बटुल्छु म, त्योसँग मिल्ने शब्दहरू बटुल्छु। कस्तो बेलामा चाहिँ लेख्नुहुन्छ तपाईँ? ठ्याक्कै यस्तो छैन, अब लेख्नुपर्छ भन्ने सवालमा बढी लेख्ने गर्छु। यो अलिकति सुन्दा अनौठो लाग्ने छ फेरि मलाई, यो चाहिँ बिहानको समयमा अथवा बेलुकाको समयमा भन्ने छैन। म फुर्सदको समयमा छु, लेख्न त अब लेख्नुपर्छ तैँले भन्ने भयो भने। तर कहिलेकाहीँ के हुन्छ भने यसरी हिर्काउँछ त्यो चिजले, हिँडिरहेको छु, अब डुलिरहेको छु, कोहीसँग गफ गरिरहेको छु, ऊ भित्रको दुःख सुख देखाइरहेको छ तर दुःख पनि देखिन्छ। बाटोमा हिँडिरहँदा विभिन्न खालका भावहरू दुःख देखिन्छ, त्यसले दुखाइरहेको हुँदो रहेछ। त्यो कुराले ऊर्जा दिन्छ, त्यो कुरालाई चाहिँ यो यहाँनिर केही चिज छ है, यहाँभित्र म पस्नुपर्छ भन्ने हुन्छ। र अब त्यो चिजले छोएपछि अनि त्यसकै आसपास अझ विषयवस्तु पाउन त अहिले सजिलो पनि छ होला तपाईँलाई, किनभने हाम्रो नेताहरूले भन्नुहुन्छ नि समृद्ध नेपाल भन्नुहुन्छ, सुखी नेपाली भन्नुहुन्छ। त्यो नभएको देख्दा, मान्छेहरू दुखी देख्दाखेरि, देशको स्थिति यस्तो देख्दाखेरि त्यसले चाहिँ विषयवस्तु निकै दिन्छ होला तपाईँलाई? होइन, त्यही हो हामीलाई दिने विषयवस्तु। मेरो लेखन ढाँचा जुन छ, लेखन स्वरूप जुन छ, त्यसको लागि त प्रशस्त खुराक दिइरहनु भएको छ। देश बोल्ने शब्दहरू एकदमै प्रशस्त खुराक पाइराखेको छ। तर नपाइयोस् भन्ने काम पाइयोस्, बरु लेखौँला नलेखौँला त्यो फरक कुरा हो। तर त्यस्तो भन्ने कुरा नपाइयोस् होइन, गलत कुरा। कसैलाई सावधानी किन गर्नु छ र? सावधानी गर्न नपरोस् कसैलाई पनि, कसैलाई केही भन्नै नपरोस् भन्ने त मनमा लाग्छ। अब तर जसले दिइरहनु भएको छ उहाँहरूलाई नै फेरि आभार व्यक्त गर्न पनि पाइएन कि। हेर्नु कति गाह्रो छ कि यो, जसले त्यो चिज दिइरहनु भएको छ उहाँहरूलाई आभार भन्न कहाँ पाइएन। आभार भन्न पाइयोस्, बरु विषयवस्तु नपाइयोस्, नलेखौँला, केही छैन, फरक पाटो लेखौँला। जीवन जगतका कतिपय कुराहरू छन् होइन, भोग्दै जाँदा लेख्दै जाउँला। अब यो अभाव, यो दुःख, यो कुरीति, कुसंस्कारलाई सकेसम्म लेख्न नपरोस् भन्ने हुन्छ। अब देश, जीवन जगतसँग सम्बन्धित कुनै एउटा म सुनाउँछु है। पहिलो छानो फेर्छु भनेर टार्न हुन्थ्यो, पहिलो छाना फेर्छु भनेर टार्न हुन्थ्यो, दोस्रो प्रयास ओछ्यान सार्न हुन्थ्यो। पहिलो छानो फेर्छु भनेर टार्न हुन्थ्यो, दोस्रो प्रयास ओछ्यान सार्न हुन्थ्यो। जलेको चिता थियो नदी किनारमा, जलेको चिता थियो नदी किनारमा, घर हुन्थ्यो भने आगो मार्न हुन्थ्यो। जलेको चिता थियो नदी किनारमा, जलेको चिता थियो नदी किनारमा, घर हुन्थ्यो भने आगो मार्न हुन्थ्यो।
यहाँ के काम गर्न पाइन्छ त सरकार? यहाँ के काम गर्न पाइन्छ त सरकार? पाए हजुरकै नक्कल उतार्न हुन्थ्यो। यहाँ के काम गर्न पाइन्छ सरकार? यहाँ के काम गर्न पाइन्छ सरकार? पाए हजुरकै नक्कल उतार्न हुन्थ्यो। पहिलो छानो फेर्छु भनेर टार्न हुन्थ्यो। दोस्रो प्रयास ओछ्यान सार्न हुन्थ्यो। फोहोर भनेर बिदा दिनुभयो हजुरले। यसले चाहिँ गलत सन्देश लाग्दैन मलाई जहाँसम्म लाग्छ। फोहोर भनेर बिदा दिनुभयो हजुरले। कुचो दिएको भए बढार्न हुन्थ्यो। फोहोर भनेर बिदा दिनुभयो हजुरले। कुचो दिएको भए बढार्न हुन्थ्यो। तपाईँ सुध्रिने पक्षमा नै हुनुहुन्न। तपाईँ सुध्रिने पक्षमा नै हुनुहुन्न। तपाईँ सुध्रिने पक्षमा नै हुनुहुन्न। नत्र तारिफ गरेर पनि सुधार्न हुन्थ्यो। तपाईँ सुध्रिने पक्षमा नै हुनुहुन्न। नत्र तारिफ गरेर पनि सुधार्न हुन्थ्यो। तिमी मेरो खुसीमा खुसी हुन सक्दैनौ। तिमी मेरो खुसीमा खुसी हुन सक्दैनौ। थाहा पाएको भए आँसु झार्न हुन्थ्यो। तिमी मेरो खुसीमा खुसी हुन सक्दैनौ। थाहा पाएको भए आँसु झार्न हुन्थ्यो। पहिलो छानो फेर्छु भनेर टार्न हुन्थ्यो। दोस्रो प्रयास ओछ्यान सार्न हुन्थ्यो। जलेको चिता थियो नदी किनारमा। घर भएको भए, घर जलेको भए आगो मार्न हुन्थ्यो। बस धेरै धेरै धन्यवाद। यो सकाएँ मैले। प्रदीपजी, तपाईँलाई आज कार्यक्रममा आमन्त्रण गरेर जसरी तपाईँले आफ्नो शब्दहरू मार्फत मेरा दर्शकहरूलाई पनि केही उत्प्रेरणा पनि प्रदान भयो होला भन्ने मैले आशा गरेको छु। तपाईँ गोर्खाबाट यहाँ आइपुग्नु भएको छ। तपाईँलाई धेरै आभार व्यक्त गर्न चाहन्छु र अन्तिममा जाँदा जाँदै कुनै दुईवटा रचनाहरू म सुन्छु र हामी कार्यक्रमबाट विदा हुन्छौँ। हस्, त्यसो त अब बोल्नका लागि ठाउँ चाहिन्छ होइन, व्यक्तित्व चाहिन्छ, कसैको आमन्त्रणा चाहिन्छ होइन। यो निमन्त्रणा तपाईँले दिनुभएको निमन्त्रणा, तपाईँले बोलाउनु भएको, मलाई तपाईँले मात्र बोलाउनु भएन, यो चिज धेरैले सुन्छन् भनेपछि त्यो एउटा थियो कि ग्लोबल माइन्ड, युनिभर्सल माइन्ड भनेको जस्तो। तपाईँ एक्लैले बोलाइरहँदाखेरि तपाईँसँगै अन्य त्यो नजिक भएका धेरै चिजले बोलाइरहन्छ कि मान्छेलाई। अनि त्यो हिसाबले म आउन पाएँ, हृदय त आभारी छु। म एक दुईवटा रचनाहरू सुनाउनेछु। मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन। मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन। के लिनु, ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। मेरो मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन। के लिनु, ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। अरूकै मन राखेर जाने त रहेछ जिन्दगी। अरूकै मन राखेर जाने त रहेछ यो जिन्दगी। सियोले आजसम्म आफ्नै घाउ सिएको छैन। अरूकै मन राखेर जाने त रहेछ यो जिन्दगी। सियोले आजसम्म आफ्नै घाउ सिएको छैन। बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ। बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ। थाहा छ बाबु सित्तैमा पाइन्छ लेखिएको छैन। बा हेर्नुहोस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ। थाहा छ बाबु सित्तैमा पाइन्छ लेखिएको छैन। एकछिन पर्खनुहोस् हतार नगर्नुहोस् हाँस्नलाई। एकछिन पर्खिनुहोस् हतार नगर्नुहोस् हाँस्नलाई। म पछारिन लागेको हुँ पछारिएको छैन। एकछिन पर्खिनुहोस् हतार नगर्नुहोस् हाँस्नलाई। म पछारिन लागेको हुँ पछारिएको छैन। मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन। के लिनु, ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। सम्झन नसकेको बाको अनुहार हो उसले। सम्झन नसकेको बाको अनुहार हो। औँलामा सुनको औँठी थियो बिर्सिएको छैन। सम्झिन नसकेको बाको अनुहार हो उसले। औँलामा सुनको औँठी थियो बिर्सिएको छैन। मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन। के लिनु, ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन। हस्, एउटा भ्याएँ। अर्को रचना सुनाउँछु। छुरा धस्नेलाई पनि अवसर आइरहनुपर्छ। छुरा धस्नेलाई पनि अवसर आइरहनुपर्छ। मैले बेला बेला पिठ्यौँ त फर्काइरहनुपर्छ। छुरा धस्नेलाई पनि अवसर आइरहनुपर्छ। मैले बेला बेला पिठ्यौँ त फर्काइरहनुपर्छ। वासना त
तिमीले चपाइरहेको चुइगम न हो, वासना त तिमीले चपाइरहेको चुइगम न हो, तितो हुँदै जान्छ एकछिन चपाइरहनुपर्छ, तितो हुँदै जान्छ एकछिन चपाइरहनुपर्छ, काँधमा हालेको सल जस्तै रहेछ सम्बन्ध पनि, काँधमा हालेको सल जस्तै रहेछ सम्बन्ध पनि, जसलाई बेला बेलामा मिलाइरहनुपर्छ, काँधमा हालेको सल जस्तै रहेछ सम्बन्ध, जसलाई बेला बेलामा मिलाइरहनुपर्छ। बा आमा भरिने प्रयास गर्छन् घैला जस्तो, बा आमा भरिने प्रयास गर्छन् घैला जस्तो, छोराछोरी लोटा जस्तै हुन् खनाइरहनुपर्छ, बा आमा भरिने प्रयास गर्छन् कुनै घैला जस्तो, छोराछोरी लोटा जस्तै हुन् खनाइरहनुपर्छ, चुरा धस्नेलाई पनि अवसर आइरहनुपर्छ, मैले यसर्थ पिठ्यौँ त फर्काइरहनुपर्छ, आओ चोटहरू हो मलाई म बनाएर जाऊ, आओ आओ चोटहरू हो मलाई म बनाएर जाऊ, कपासलाई सिरक बन्न हिर्काइरहनुपर्छ, आओ चोटहरू हो मलाई म बनाएर जाऊ, कपासलाई सिरक बन्न हिर्काइरहनुपर्छ, छुरा धस्नेलाई पनि अवसर आइरहनुपर्छ, मैले बेला बेला पिठ्यौँ त फर्काइरहनुपर्छ। हस्, धेरै धेरै धन्यवाद रोदनजी। अन्तिममा तपाईँलाई आज यो कन्भर्सेसनको अनुभव कस्तो भयो त्यो सेयर गरिदिनुहोस्, त्यसपछि हामी बिदा हौँ। होइन, त्यही त आफ्नोपन लागेकै हो मलाई, होइन, आफ्नोपन नलागेको ठाउँमा मान्छे उपस्थिति नै हुँदैन। तपाईँसँगको पहिलो कन्भर्सेसन नै मलाई प्रिय लागेको थियो, तपाईँको आवाज नै मलाई प्रिय लागेको थियो, त्यसपछि बल्ल को बोल्नुभयो भन्ने कुरा रह्यो, होइन। अब यहाँ आउँदाखेरि पनि म आफ्नै भाइ आफ्नै दाइसँग बसेर मेरा दुःखहरू बाँडिरहेको छु अथवा मैले लेखेका कुराहरू सुनाइरहेको छु भन्ने फिल भएको छ। यो एक हिसाबको मैले यहाँ जे जे सुनाए पनि म भित्र अर्को चिज चाहिँ के पैदा भएको छ भने हामीभित्र भातृत्व छ, होइन, हामीले अझै झकझकाउनु पर्ने ठाउँ छ, झकझकाउनु मिल्ने परिवेशहरू छ। मलाई गजब लागिरहेछ, म गाउँमै बसेर त्यो बारीको डिलमा बसेर भाइ साथीसँगै कुरा गरिरहेको जस्तो कि त्यहाँ आफ्नोपन हुन्छ, आफ्नोपन भएपछि अन्य कुरा आउँदैन, केवल माया आउँछ, सद्भाव आउँछ अनि शुभेच्छा आउँछ, त्यो खालको फिल भयो। त्यसको लागि तपाईँलाई पनि धेरै धेरै आभारी छु, तपाईँको टिमलाई आभार व्यक्त गर्न यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र सँगसँगै तपाईँले आफ्नो जन्मभूमिमै बसेर जुन कर्म गरिराख्नु भएको छ त्यसको लागि नमन र आगामी दिनको लागि शुभकामना दिन चाहन्छु। हस्, धेरै धेरै आभारी छु तपाईँ र तपाईँको टिमहरू, यति हँसिलो टिम हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। हस् हस्।